हेलो साथीहरु, म हो राजीव अनि तपाईहरुको माझमा फेरि पनि आइसकेको छु। कतिजनाले हेर्दै हुनुहुन्छ, तपाईहरु सबैलाई स्वागत छ हाम्रो यस च्यानलमा। आज चाहिँ हामी नयाँ होइन तर पुरानै एउटा टपिकलाई लिएर कुरा गर्नेछौँ। त्यो टपिकमा चाहिँ हामी यस विषयमा हेर्नेछौँ कि अनलाइन क्लास सबैजना पढ्छौँ के हामीलाई थाहा छ हामी भिडियो अफ गर्दा पनि हाम्रो फोटो राख्नको लागि के गर्नुपर्छ। अरूहरूले यसरी फोटो राखेको देख्दा हामीलाई पनि एकदमै रहर लाग्न सक्छ। तर के तपाईले सिक्नु भयो त? यदि सिक्नु भएको छैन भने चिन्ता मत गरो भन्ने मेरो कुरा छ। अनि तपाईहरुले यस च्यानललाई सब्स्क्राइब शेयर गरिदिनु होला। यसै बिचमा हामी आज कुरा गर्नेछौँ अनि सुरुदेखि अन्तसम्म हेरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरी मेरो मनोबल बढाइदिनु होला। ढिलो नगरी मोबाइलको स्क्रिन हेलो गाइस, तपाईहरुलाई स्वागत छ मेरो मोबाइल स्क्रिनमा। अब म कुरा गर्न जाँदैछु। अघि भनेको हाम्रो जुन टपिकहरु थियो त्यसलाई हामी सँगाल्नेछौँ। हामी सुरु ढिला नगरी हामी जुम एपमा जानेछौँ र जुम एपबाट चाहिँ हामी यसको बारेमा हेर्नेछौँ। सुरुमा चाहिँ तपाईहरुले जुम एपमा चाहिँ यदि साइन इन गर्नु भएको छैन भने यसलाई साइन इन गर्नुपर्ने हुन्छ। तर त्यो भन्दा अगाडि चाहिँ एउटा जुममा भित्र जाउँ र हामीले हेर्नेछौँ कि मेरो जुन यो एकाउन्ट छ यसमा चाहिँ फोटो चाहिँ छ कि छैन त हैन। पहिला त्यसमा हेरौँ अनि फोटो छैन रहेछ भने हामी यसलाई फोटो हालेर देखाउनेछौँ। हुन्छ, ढिला नगरी जान्छौँ। यहाँनिर अलिकति टाइम लाग्दैछ, हामी हेर्दैछौँ। यहाँनिर जुमभित्र हामी छिर्दैछौँ। जसमा चाहिँ हामी यहाँनिर अलिकति नेटवर्कको अवस्था अनि विभिन्न कुराहरूले गर्दा अलिकति ढिलो हुँदैछ। हुन्छ, हुन गइरहेको छ। अब यहाँनिर चाहिँ हामी देख्दछौँ जब हाम्रो जुम एकाउन्ट खुल्दछ, तपाईँको क्लास भयो या जे भयो भने यहाँनिर हामी खुलेपछि चाहिँ अब हाम्रो एकाउन्ट यहाँ हेर्न सक्नुहुन्छ। मेरो फोटो छैन, हेर्नुहोस् त, मैले भिडियो अफ गर्दैछु तर फोटो देखिएको छैन। अब यहीँ चाहिँ हामी फोटो हाल्नेछौँ। जसरी मैले भिडियो अफ गर्दा पनि फोटो देखिने खालको हामीले चाहिँ बनाउनु पर्नेछ। यस कारणले गर्दाखेरि हामी यसलाई चाहिँ कसरी गर्ने भन्ने विषयमा चाहिँ हामी हेर्नेछौँ र गर्नेछौँ। हामी यसलाई लगआउट गरौँ र हामी सिधै फेरि जुममा जाउँ र जुममा गएपछि हामी यसमा फोटो हाल्ने तरिकाहरूको बारेमा सेटिङहरू मिलाउनेछौँ। राम्ररी हेरिदिनु होला त। हामी पहिलेकै ठाउँमा आएको छौँ। अब हामी यसलाई साइन इन गर्नेछौँ। जब हामी साइन इनमा जान्छौँ तब हामी यसलाई तीनवटा यहाँनिर अप्सनहरू देख्नेछौँ। अलिकति ढिलो हुँदैछ। यहाँनिर तीनवटा अप्सनहरू हामी देख्नेछौँ। तपाईँहरूको यदि जिमेल आइडी छ भने धेरै राम्रो। जिमेल आइडी छैन भने फेसबुक एकाउन्ट त छँदैछ। यस कारणले गर्दाखेरि दुईवटामा एउटा चाहिँ हामीलाई सजिलो बनाउनेछ। यस कारण हामी हताश हुनु पर्दैन। हामी लन्च जुम भन्ने छ, यसलाई हामी ओके गर्नेछौँ र त्यसपछि चाहिँ हामी त्यही तीनवटा अप्सन भएको ठाउँमा हामी आइपुग्नेछौँ। यहाँ अर्को ठाउँ, सरी माफ गर्नु, ट्विटरमा पुग्यो। हुन्छ, लन्चमा फेरि कनेक्ट गर्नेछौँ। हामी यहाँनिर जाँदाखेरि चाहिँ हामी सोझै रूपमा हामी जुमको तीनवटा अप्सनमा पुग्नेछौँ। अलिकति ढिलो हुँदैछ। हुन्छ, यहाँनिर आइपुगेका छौँ। जब हामी यहाँनिर न्यू मिटिङ अनि जोइन अनि सेड्युल अनि सेयरिङ स्क्रिनमा हामी आइपुगेका छौँ। जब हामी यहाँ हेर्छौँ त्यो राजीव राई भनेर बेसिक छ हो त्यहाँनिर हामी ओके गरौँ र त्यहाँ ओके गरेपछि चाहिँ प्रोफाइल फोटो भनेर आएको छ। त्यसमा हामी क्लिक गर्नेछौँ र चुज फोटोमा जानेछौँ। किनभने हामी तत्कालीन त फोटो खिच्दैनौँ। यस कारणले गर्दाखेरि हामी यसबाट कुनै एउटा फोटो सिलेक्ट गर्नेछौँ र सिलेक्ट गरेर चाहिँ हामी यसलाई नयाँ फोटो एउटा हाल्नेछौँ। यसलाई क्रप गरौँ र क्रप गरेर चाहिँ हामी यसलाई हेर्नेछौँ। यसलाई क्रप गर्दैछौँ। अब यो फोटो त म हाल्नेवाला त छैन र पनि एउटा इक्जाम्पलको लागि यसलाई सेभ गरौँ। सेभ गरिसकेपछि यो फोटो चाहिँ के भयो त हाम्रो सेभ भइसकेको छ। अब यसलाई हामी हेर्नेछौँ कसरी चाहिँ यसलाई अब मेरो भिडियो अफ गर्दाखेरि फोटो आउँछ कि आउँदैन भनेर हामी यसलाई हेर्नेछौँ। यहाँनिर हामीले हेर्दाखेरि चाहिँ मेरो अगाडि नै भिडियो अफ अहिले गरिरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। र मेरो के आयो त फोटो अगाडि आइरहेको छ भिडियो अफ गर्दाखेरि। अब यसलाई म भिडियो अन गर्नेछु। अन गर्दाखेरि चाहिँ यो फोटो हराउँछ या हराउँदैन भनेर हामी यसलाई हेर्नेछौँ। किनभने भिडियो अन गर्दाखेरि चाहिँ हाम्रो अनुहार आफ्नो देख्ने भएको कारणले गर्दा यो हराउँछ। भिडियो अफ गर्दा फेरि देखियो। हुन्छ, यसरी चाहिँ प्रुभ भएको छ। त्यस कारण तपाईँहरूलाई यसको बारेमा फेरि पनि तपाईँहरूले पनि गर्नुहोस् र सक्नु भएन जान्नु भएन भने